राजा महेन्द्र जस्तो दृढ राजा, राष्ट्रवादी राजाले उनीहरूलाई मोनिटर गरे हुन्थ्यो र डेमोक्रेटिक क्रेडेन्सियल्स, डेमोक्रेटिक लेजिटिमेसी नेपाली कङ्ग्रेसले त्यो बेला नि पाएको र आजको मितिसम्म डेमोक्रेटिक लेजिटिमेसी सबैभन्दा बढी नेपाली कङ्ग्रेसकै छ। दुईटै मिल्या भए, तर दुईटैमा चाहिँ अब आफ्नो राजा महेन्द्रलाई म केही गरेर देखाउँछु यिनीहरूले सक्ने देखिएन र यिनीहरू कम्प्रोमाइज गर्छन् बाहिर भन्ने छ है। कम्प्रोमाइज गर्दाखेरि आफ्नो अब त्यो बेलामा 16 सालदेखि 17 सालसम्म जे भयो त्यो जम्मै नेपाली कङ्ग्रेसले गरे भन्ने राम्रो जति, अनि केही कुरा त्यहाँ कमी भयो भने यो चाहिँ दरबारले गर्ने दिएन भन्ने एउटा उदाहरण अहिले दिन्छु। इजरायलकै लिए हुन्छ। अब इजरायल चाहिँ उहाँ बीपीको टाइममा बीपी उहाँ प्रधानमन्त्री थिए अनि मान्यता दिएको दक्षिण एसियामा कसैले पनि दिएको थिएनन् भन्ने छ। त्यहाँ त्यो बेलामा राज संस्था सक्रिय नै थियो, सक्रिय त्यो पनि डेमोक्रेटिक सिस्टम अन्तर्गतका सक्रिय राजा झन् पावरफुल हुन्छ, किन लेजिटिमेसी बढी हुन्छ नि त हैन, डेमोक्रेटिक लेजिटिमेसी। त्यो टाइममा उनीसित केही नलिएर बिना जानकारी त्यो गरे भन्नु मूर्खता हो पहिला कुरो। तर के बीपी आफ्नै इच्छा नभए त प्रस्तावै गर्दैन थिए नि त हैन, तर त्यहाँ समन्वय थियो, समन्वय। अब बीपीमा अहिले मैले धेरै यसैमा समय नख्याउँ भनेर मात्र उनले दरबारमा नरहँदा दरबारको निकट व्यक्तिहरू बाहेकसँग पनि दरबारमा चाहिँ अलिकति सेखी तोड्ने गरी टिप्पणी गर्थे रे उनले है। यो कारणले उनीहरूलाई एउटा चित्त दुखाइ त्यो रहेछ, व्यक्तिगत हो एउटा त्यो चित्त दुखाइ। दरबारबाट चाहिँ केही प्रस्तावहरू यो चेन्ज गर्ने भन्दाखेरि त्यसमा पनि उनी हल्का किसिमले यो सरकारले गर्छ, सरकारले गरिहाल्छ नि भनेर, उनकै सरकारले गरिहाल्छ, उनकै क्याबिनेटले गर्छ भनेर उनको सुझावलाई पनि उनले जति सिरियसली हेर्न पनि हेरेनन् भन्ने दुईटा देखियो। अर्को चाहिँ नेपाली कङ्ग्रेसभित्र अहिले भनेर हुँदैन, अहिले दिँदाखेरि जस्तै 62 सालसम्म खत्तम, यहाँ मिडिया खत्तम भइसकेको थियो, यहाँ भन्छौँ नि हामी थियो कि थिएन आफै विचार गर्नुहोस् न है, हामीले विचार गरे हुन्छ नि। त्यो इमर्जेन्सीको टाइममा चाहिँ केही दुःख पाएको हो नै, तर त्यहाँ जे नराम्रो जम्मै नराम्रो भन्ने गरेको थियो। जस्तै 62 सालमा जतिवटा अखबार बन्द भए जम्मै त्यो त्यही उहाँ इमर्जेन्सीको कारणले भन्थे। अब अखबार त अहिले पनि दर्ता हुँदैछन्, वर्षौनी सयौँवटा बन्द हुँदैछन्, थाहा चाहिँ छैन, यहाँ चाहिँ हेरे हुन्छ। उहिलेदेखि फेरि 46 सालदेखि नै वर्षको 150 सबै अखबारहरू आउने बन्द हुने, आउने बन्द हुने थियो। त्यसैले दोष दिन्थे, अहिले पनि त बन्द भइरहेको त्यो होइन नि। इमर्जेन्सीको टाइममा चाहिँ केही ठुला सञ्चारगृहमा आर्मी नै गयो, त्यो जानुपर्ने आवश्यक थिएन, त्यो गलत थियो। तर त्यतिलाई नमुना बनाएर सबै दो खत्तम भन्नु वाइहात हो। त्यो चाहिँ हामीले त्यो जे पनि नराम्रो देख्ने थियो। 17 सालमा नि के हो भने त्यो गइसकेपछि आफ्नो समयमा सत्ता गयो अनि सधैँ त्यसको खोइरो खन्ने, त्यो घटनाको खोइरो खन्ने एकतर्फी रूपमा नेपाली कङ्ग्रेसले गर्यो। वामपन्थीहरूले के भन्ने त पहिलाको लागि भन्दाखेरि त्यहीतिर लागे, बीचमा त चुप लाएर बसेका थिए यिनीहरू, कोही रसियनतिर लागेको थिए, कोही चाइनिजतिर लागेको थिए। इन्डियामा कम्युनिस्ट पार्टी स्प्लिट भएको थियो सन् 1962 को चीन भारत युद्धपछि, युद्ध ताकत त्यो बेलामा वैमनस्यता, ऊ प्रो रसियन भयो, ऊ प्रो चाइनिज भयो भनेर, रसियातिर इन्डियाको लसिएको भयो, ऊ प्रो रसियन थियो, अनि त्यो समर्थकहरू प्रो रसियन भए, यहाँ प्रो चाइनिज भए। अनि उनीहरू अलि मन्दिया थियो उनीहरूमा। अब यो 63 सालपछि महान नेता पुष्पकमल दाहाल भनेको थिए नि, यी ठुला नेताका छोरा छोरी साला साली को मरेका थिए, ठुला नेताका चाहिँ मरेन नि। मैले अहिले नाम किन लिउँ, उनीहरूको मरेनन्। अनि उनीहरूलाई चाहिँ सह्य भयो, त्यो जनयुद्ध भन्न थाले। यी एमाले कै नेकपाभित्रका एमाले गुटकै नेताहरू उनीहरूको कोही नि मरेन, निकट ठुला नेताका भने है, अरूका त मरेका थिए, आफ्नै कार्यकर्ता कति मरे। अहिले तिनीहरूलाई शहीद भन्दै 5-7 हजार शहीद बनाइसकेका छन् नामतिर। ल तिमी पनि शहीद भनेर आफू त शहीद बन्न नचाहने, अरूलाई शहीद बनाइदिने है। तर आफ्नै निकट कोही नमरेका कारणले उनीहरूलाई सह्य पाच्य भयो। अनि पुष्पकमल दाहाल उहाँ महान नेता भन्न थाले। नेपाल भन्ने शब्द चाहिँ सायद रहन्थ्यो प्रान्तको रूपमा, राज्यको रूपमा, के को रूपमा है, तर राष्ट्र चाहिँ रहँदैन थियो भन्ने लाग्छ मलाई। कारण के भने यत्रो वर्षको अनुभवमा र यत्रो वर्षसम्म जो सत्तामा छ ऊ चुप लाग्ने,
विपक्षमा हुँदाखेरि राष्ट्रियता खतरामा भन्दै आएका हुन् यिनीहरू सधैँ नै। त्यसको बावजुद पनि अहिले पछिल्लो उदाहरण हेर्नुहोस् त, नक्सा निकाल्यो के किन गरी भनियो, अहिले आएर टेक्स्टबुक छाप्यो त्यही नक्सा समावेश गरेर टेक्स्टबुकै बाँड्न रोके। अब यो महालेखा त केही न केही यिनीहरू पनि कारिन्दा भएर गरे हो। मेरो संस्था भए यो मिलेन ऊ मिलेन अनेक थरीका कुरा लाउँछन् उनीहरूको भए। त्यहाँ चाहिँ कसरी हो बेरुजी भनेर कडाका कडा गरी त्यो टिप्पणी गरेर बाहिर नै बोली हुन्छ नि त, बोल्छन् यिनीहरू बोल्दैनन् नि। कहाँबाट गयो त लस भयो नि, त्यत्रो लस कसो कारणले? अनि त्यो रोक्ने नालायक हुन् जो जसले रोक्यो। रोक्ने निर्देशन दिने भन्ने न, रोक्ने त निर्देशन दिने त प्रधानमन्त्री ओली नै भयो नि। तर लिखितमा त छैन कि लिखितमा पाउँ भने त नि भन्ने हिम्मत छ? भोलि गएर कुन चाहिँ आयोगमा जान्छन्, सायद भ्रष्टाचार निवारण आयोग भन्दै अख्तियारमा जाने होला। यस्तै नालायकहरू जाने हुन् अहिलेसम्म भरिएका। त उनीहरूले त मान्दिनँ यो भन्ने, माथिबाट आयो भन्ने, पञ्चायतमा अनि माथि, बहुदल व्यवस्था नि माथि, लोकतान्त्रिक माथिको निर्देशन भन्न रोक्ने अहिले टेक्स्टबुक। त टेक्स्टबुक यसरी रोक्न नसक्ने भएपछि यी जम्मै कृत्रिम। अब हामी यिनीहरूको आड भरोसामा बस्नै हुन्न। हाम्रो भीमरावल जस्तो उनले त्यत्रो एउटा अडानले एमसिसीको बारेमा अहिले त गला बसै छ अहिले 2 हप्ता जति। जब मन्त्री हुने सम्भावित लिस्टमा उनको नाम पनि चर्चित भयो, बोल्नै छोड्यो, गलै बसै छ। अलिकति स्टिम बाथ लिएर अलिकति गला त सफा गरे हुन्छ भने भएन। तर म यति भनिदिन्छु उनीहरू जस्तै यो राष्ट्रियताको कुरामा उनी भोलि गएर डेपुटी प्राइम मिनिस्टर भए पनि अन्तत्वगत्ता धिक्कार नै छन्। यस्तो बोलिकन जाने रहेछ नि त, बरु अरूले भए जानेकै थिएनन्, कुरै बुझेका थिएनन् भन्नु, उनले त बुझेर रहेछ, जाने रहेछ। त उनले मलाई चाहिँ प्रभावितै पारे, कुरा त राम्ररी उठाए भन्ने नि। तर यसरी चकमा दिन सक्ने रहेछन् भने कसै पनि विश्वास गर्नुहुन्न। जस्तै मैले आज यसरी बसी यो त गजब राष्ट्रवादी भनेर मलाई विश्वास नगर्नुहोस्, टेस्ट गर्नुपर्छ। बुद्धले सही उहाँ 2500 वर्षभन्दा बढी अघि पटक पटक भनेका छन्, मैले भनेको कुरा कुनै पनि भगवान मानिएका अवतारले कहिले पनि मैले भनेको कुरा विश्वास नगर भनेकै छैनन् बुद्ध बाहेक है। हाम्रा ग्रन्थहरू कहीँ पनि भेटिँदैन। भेरिफाई यसरी गर्यो भने जिजस क्राइस्टले पनि भनेको छैन, मैले पढेको छु नि। म स्कुलमा छँदा 100 मार्क्सको उहाँ गस्पल पढ्नै पर्थ्यो। सेन्ट लुकको गस्पल कसैले चाहिन्छ भने यही पढायो होइन भन्दै उनले त भनेको थियो नि त भेरिफाई गर्नु। त्यही कुरो त्यही अनुसरण गर्ने भने आज भन्छु कि भेरिफाई गर्नुपर्दो रहेछ, कामले देखाउनु पर्दो रहेछ, दाबी गरेर मात्र हुँदैन भन्ने। अब ओलीको राष्ट्रियता त गयो, अब नेपाली काङ्ग्रेसले राष्ट्रियताको कुरा उठाए, यसले यही हो राष्ट्रियता भन्छन्। तिम्रो चाहिँ राष्ट्रियता के हो परिभाषा गर्दैन। गण्डकको कुरा गर्नु पर्यो, कोशीको कुरा गर्यो भने कोशी चक्लेट रहेछ भने नाम लिँदैन, कोशी भन्ने बित्तिकै डराइहाल्छन्। गण्डक चुलो भन्ने रहेछ भने गण्डकको नाम लिँदैन, ओहो हामीलाई त फेरि राष्ट्रघाती भन्ला भनेर चुप लाग्छ यिनीहरू। त्यसै गरी उहाँ यो नेकपाका एमाले गुट, ओलीको गुट, मुख्य गुट भनौँ, अब त्यहाँ एमाले भित्र पनि 2टा गुट आयो है। उनीहरू महाकाली भनेको चुप्प लाग्छन्, मान्छे नाम महाकाली रहेछ पनि चुप्प लाग्छन्। जस्तै उहाँ देउबाले चाहिँ भ्रष्टाचारको कुरा राम्ररी बोल्दैन नि, भ्रष्टाचार भन्ने बित्तिकै तर्सिन्छन् उनी तुल्यलाई भन्दाखेरि पनि अलि एकदम मधुरो स्वरले भ्रष्टाचार निवारण भन्ने शब्द निकाल्छन्, सक्दैनन् उनी। किन आफ्नोमा यस्तो जन आक्षेप यो छ, त्यसलाई राम्ररी सामना गर्न सकेका छैनन् भन्ने हुन्छ। त्यसैले अहिले त नसक्नेले भारतले पेले अनि राजा महेन्द्रले त इन्दिरा गान्धीसित पुरा राम्ररी, अब नेहरूले त माने राजा महेन्द्रलाई, इन्दिरा गान्धीसित उनी मजाले कुरा गर्न सक्थे है। उनले त्यसरी यहाँ उहाँ बाङ्गोटिङको कुरा गर्न सक्दैन थिइन्। तर उनले पनि नेहरूले जस्तै परराष्ट्र नीति, जलस्रोत र रक्षा सुरक्षा नेपालको भारतले नै हेरिदिने, यहाँभित्र तपाईँले नै राज्य गर्नुहोस् आफू खुसी भन्ने हो। त्यही आशयको कुरा उनीहरूले दिँदाखेरि महेन्द्रको टाइममा महेन्द्रले पनि नमानेको नेहरूसँग, इन्दिराले पनि नमानेको, अब राजा वीरेन्द्र आएपछि अब उनको लागि त छिटो भयो, उनको लागि चाहिँ अब म मिलाउँछु म सक्छु भन्नेखेरि सकेनन्। र पछि इन्दिरा गान्धीको हत्या हुने 1-1.5 साल अघि इन्दिरा गान्धी र राजा वीरेन्द्रको अन्तिम भेट हो त्यो भेट ताक उनले यो प्रस्ताव फेरि राखिन्, राजा सुरुमै राखिन्। यो त पटक सुरुमा कसरी कुरा भएको भने यो त अरू कुरा जम्मै यो चान्चुल कुराबाट नगर्ने गरेर हामी बिजनेसमै कुरा गरौँ भनी उनले सुरुमा र भनेर अब हामीले पटक पहिलेदेखि नै नेपाल
मा प्रजातन्त्र आएको बेलादेखि नै राजा त्रिभुवनदेखि नै र राजा महेन्द्रको टाइममा पनि भने तिम्रो बाजेको टाइममा पनि बाबुको टाइममा पनि भन्नु खोजिया हो र यसरी भन्दै आएको हो र आजसम्म नेपालले अगाडि बढ्न नसकेको कारण पनि यही हो। यो गर्न पर्यो। सिक्किममा हेर आज सिक्किमेहरू कति खुसी छन् भने एउटा दुईटा पत्रकारले त नेपालका पत्रकारले पनि सिक्किमेहरू आज किन एकदम खुसी मनाउँछन् भनेर लेखे पनि त्यहाँ नेपालमा लेखे है पहिले। अब उनले त्यसो भनिन् राजा वीरेन्द्र पटक पटक यो भने यो त भएन, यो त अल्याङ मल्याङ गरेर भएन अब यो भनेर उनले त्यस्तो किसिमको भाषा प्रयोग गरेर कुरा गरेपछि अनि त्यसपछि यसमा त कुरा मिल्दैन भनेर राजा तुरुन्त उठे। त्यसपछि आजले यिनी टुङ्ग्यौँ हामी भनेर र त्यो टुङ्गिनेखेरि अस्वाभाविक रूपमा 4-5 मिनेटभित्र नै उनी बाहिर निस्के। आजसम्म त्यति छोटो 1-on-1 टक कहिल्यै भएको छैन, त्यति कम। त्यतिमा उनी बाहिर निस्के, आक्रोशित पनि थिए तर उनले अरूलाई केही भनेनन्। पछि आफ्ना नजिकका लागि यहाँ दरबारमा डिब्रिफिङमा नजिककालाई सचिवहरूलाई त्यो भनेनन्, त्यस्तो राखेको थियो। अब यो के कारणले भने उनीहरू त्यसरी पेल्लीमा यिनीहरू भएको भए अहिले कसरी दिइरहेछन्, कहिले यो चिज दिने कहिले ऊ चिज दिने, अरूलाई निर्लज्ज किसिमले आक्षेप लगाउने। यिनीहरूको राष्ट्रियता भने यही हो, राष्ट्रियता आक्षेप लगाइदियो यो दियो। मैले भन्छु नि महेन्द्र पाण्डे जो व्यक्तिले 2 बाका सुनमा कालापानी बेचिसके भन्ने व्यक्ति पुरस्कृत भएर चीनको राजदूत भए, त्यति मात्र हो र उहाँ अस्ति भर्खरै एउटा अन्तर्वार्ता दिएछन् अनि सरकारी मिडियामा छापियो के भनेर हाम्रो त अस्थायी रूपमा 1962 को वारमा त्यहाँ भारतीयहरू बसेको हो त्यो हाम्रो हो भने र एउटा डिप्लोमेसीमा डी पनि नजाने व्यक्ति रहेछन्। के कारणले भने भारतले यसो गर्यो उसो गर्यो भनेर बथाइ गरेर छन्। चीनमा गएर थर्ड पार्टीको गाली प्राय गर्दैनन्, धेरै ठुलो शक्तिले चाहिँ कहिले गर्छ, नत्र गर्दैन। यो त परराष्ट्र मन्त्रीको काम हो, यहाँ त परराष्ट्र मन्त्रीको काम हो है, तर गरेन। उनले त्यसरी बोल्ने उहाँ खुसी पारे होला, म त यहाँ उहाँ गएपछि प्रो चाइनिज भयो होला है, यहाँ भएको बेलामा प्रो इन्डियन भयो, यो त उहिले बेचिसकेको हो भने कि यस्ताले प्रशय पाले राष्ट्रियता कमजोर हुँदै गएले अहिले रोक्दा र अहिले त धेरै नेपालीहरूमा राष्ट्रियताको चेतना आइसक्यो। त्यस्तो चेतना आउँदा कहिले महाकाली खुवाइदियो, कहिले कालापानीको नक्सा चाहिँ बनाएर यता चाहिँ टेक्स्टबुकमै आम नेपालीहरूलाई त त्यो पढ्न पाउँथे नि त। नयाँ युवा पिँढीले त अहिलेदेखि नै हाम्रो नक्सा यसो भनेर त्यहाँ सिङ हालिरहेको हुन्थ्यो नि त होइन। अहिले त गयो हाम्रो त पश्चिमपट्टिको चुचुरो त्यहाँ यसो सिङ जस्तो देखिन्थ्यो, त्यो त अब राख्ने आँटै नगर्नेले के गर्थे अनि मान्दैनथे र आफ्नो सत्ता चलाउनलाई। जस्तै पहिला राप्रपाको मन्त्रीहरू चाहिँ उहाँ सुरा सुन्दरीमा फसे भन्छन् नि, फस्या हो त्यसमा शङ्का छैन, तर त्यो फसाउन सबैभन्दा प्रजातान्त्रिक पार्टी भने यिनीहरू नै होइन, सबैभन्दा प्रगतिशील पार्टीहरू भने यिनीहरूले खुवा हो, यिनीहरूले गरा हो। यिनीहरू त झन् उनीहरूको गल्ती हो भने यिनीहरूको त महागल्ती हो नि। आज केही राष्ट्रियता दरिलो भावे आम चेतनाको कारणले, आम दबावको कारणले, जबकि हामीले त दबावै दिन नपरोस् न। हाम्रा प्रतिनिधिहरू चुनेर आएका स्वतः रूपमा स्पष्ट किसिमले उनीहरूले स्वस्फूर्त किसिमले राष्ट्रियता बचाउन्, झगेर्ना गरून् अनि उनीहरूले नसक्ने भयो भने सक्षम व्यक्तिहरूसितको विचार प्रवाह गर्न मद्दत गर्नुपर्छ। सक्षम यहाँ त आफ्नो दलको रहेछ भने ठिक, आफ्नो दलको रहेछ भने बेठिक भन्ने हो। उनीहरूको चाहिँ अरू त छँदै छैनन्। आम नेपाली त बहिष्कृत छन् अहिले चाहिँ। राष्ट्रियता त दरिलो हुनलाई बहिष्कृत हुनुहुन्न भनेको मतलब अहिले दल जो सत्तामा छ ऊ दलको सदस्य भयो भने मात्र उसको आवाज सुनिन्छ, उसको सिफारिस लिइन्छ, उसले के अवसर पाउँछ, अरूले त पाउँदैनन्। धेरै ठुलो आन्दोलन हुन लाग्यो भने ऊ अहिले आयोगमा शेरबहादुर देउवाले भने एउटा दुईटा मान्छे उनीहरू बदली गरे, अख्तियारमा एउटा पठाइदियो भने एउटाले यो मुद्दा चाहिँ नउठाउँ, हाम्रो पर्ला फेरि हाम्रो नेताको पर्यो भनेर नुनको सोझो गर्न जान्छ। अहिले त अख्तियारमा गए नि जहाँ पनि नालायक हुन्, अयोग्य हुन्, तिनीहरू बस्नै हुन्न, तिनीहरूलाई पछि धिक्कार नै छन्। अख्तियार मात्र होइन अरू आयोगहरू पनि छन्। मैले त अहिले यो आयोगले जब आफ्नो स्वतन्त्र विचार दिन सक्दैनन् भने कि उनीहरू अयोग्य छन्, स्वतन्त्र विचारै रहेछ कि भने स्वतन्त्र विचार हुँदाहुँदै जानी पनि ढाकछोप गर्ने भन्यो भने यो उमेरमा आएर के पो खाने र कति डायटिङ गर्नुपर्छ, कसै औषधि खानुपर्ने छन्। यस्ता व्यक्तिहरू त्यस्तामा बसेर राष्ट्रियता बलियो हुन्छ हुँदैन। यो त पहिलेको ब्याज अहिले खाइरहेछौँ हामीले, ब्याजको पनि स्याज। राजा महेन्द्रले स्ट्रङली राख्दै त्यसपछि
63 सालसम्म ढाकामा यो त हो राजा ज्ञानेन्द्रले त्यो बेलामा माने भए अहिले राजा ज्ञानेन्द्रका उहाँ पञ्चायतका महेन्द्रभन्दा स्ट्रङ हुन्थे किन महेन्द्रलाई त प्रतिबन्धित दलहरू थिए उनका विरुद्ध भारतमै बसेर नि लागेका थिए अरूले समर्थन पनि गरेका थिए तर भारतले पुरा प्रोटेक्ट गर्दाखेरि अहिले भुटानको विरुद्ध जसरी कहीँ केही चाइचुई गर्न दिँदैन बरु त्यहाँका मान्छे पठाइदिन्छ बरु यहाँका पनि यहाँ अन्याय पर्ने होला कतिजना तराईमा रहेकोलाई उहाँ पठाइदिए पनि चुलाएर बस्थे तिनीहरू त हजुर हजुर त्यो कारणले हामी स्ट्रङ भएकै त्यो बेलाको ब्याजको कारणले हो यहाँ अहिले ऐरे गैरे नत्तु खैरेले यो कराए त्यो बेलामा यसो भयो भन्दैमा हुँदैन त्यो बेला भट्टाचारको कुरा गरौँ न राष्ट्रियता भने त भट्टाचारले नि मान्छे किन्ने हो नि उहाँ तारिणी कोइरालाले किन उहाँ आए डाल्डा घिउको काण्डमा नाम चलेका नेपाली काङ्ग्रेस निकटका पत्रकारहरू नेपाली काङ्ग्रेसका भारतीय सङ्गठनका सदस्यहरूले नै पत्रकारहरूले नै मानिएका व्यक्तिहरूद्वारा सञ्चालित अखबार 16 साल 17 सालमा ओ डाल्डा घिउमा यस्तो भ्रष्टाचार हो फलानु काण्ड यो काण्ड भन्ने 2-3 वटा मेजर काण्ड छ डाल्डाको त धेरै यति त्यो बेलामा प्रख्यात रह्यो कि त्यो डिसिजनै फर्काउनु पर्यो उल्ट्याउनु पर्यो त्यस्तो नभए होइन नि त भागै नभए होइन नि त तर हो यी दुईटा मिलेको भए बीपीको चाहिँ समग्रमा आज सबैभन्दा ठुला नेता को हो भन्दाखेरि बीपीकै नाम आउँछ त्यो पूर्व पञ्चहरू अहिले चाहिँ पटक पटक बीपीको नीति छोडे भने हुन्छ नि नीति छोडे हो नेपाली काङ्ग्रेसमा सँगै छैन तर पञ्चहरूले चाहिँ किन उठायो भने उनीहरूलाई अलि सुविधा भयो उनीहरूलाई घुर्क्याएर इख्याएर बीपीले त राजा पनि मानेका थिए तिमीहरूले मानेनौ भनेर त्यसको बुई चढ्न खोज्यो पञ्चहरूले चाहिँ माया गरेर त कुनै हालतमा होइन पहिला काङ्ग्रेसको नाम पनि लिँदैनथे तर उनीहरूले उठाएको मुद्दा चाहिँ ठिक हो नेपाली काङ्ग्रेसले त त्यो मुद्दा उठाउनु पर्ने रहेछ भन्ने छ र आजको मितिमा मेरो जानकारी अनुसार विश्लेषण मात्र होइन अहिले उपलब्धि भनिएका विशेषता मध्ये यो संविधानको उपलब्धि भनिएका विशेषता जुन जुन छन् तीमध्ये कोहीले 2टा मुद्दा कोहीले 3टै मुद्दा लिएका छन् 3-4वटा मुद्दा कोहीले 2टा कोहीले 3टा कोहीले 4वटासम्म लिएका छन् तीमध्ये कृष्णप्रसाद सिटौलाजीले पुनरावलोकन गरिसक्नुभयो भन्ने छ मेरो जानकारी अनुसार शशाङ्क कोइरालाले त केही पुनरावलोकन गरे त आम सञ्चार माध्यममै आइसक्यो प्रकाश शरण महतले गर्नुभएको छ जबकि कृष्णप्रसाद सिटौला र गगन थापाले चाहिँ कुरा बुझिसकेका छैनन् न पछि चाहिँ ढिला हुनसक्छ उनीहरूलाई पनि है उनलाई पनि ढिला र राष्ट्रियताको कुरा आएर आएकोचोटि चुनाव हार्नु मेरो छैन जबकि म त जितौँ भन्ने छ त्यत्रो पार्लियामेन्टरीको रूपमा त उनी साह्रै सशक्त छन् नि त होइन तर यस्तो कुरा गर्नुहुन्न उहाँ उनले मानेका कृष्णप्रसाद सिटौलाले पुनरावलोकन गरिसके उपलब्धि भनेर प्रकाश शरण महत जुन देउवा खेमाका हैन एउटा हात 2टा हात भन्छन् दायाँ र बायाँ उहाँ गोपालमान श्रेष्ठ र प्रकाश उनीहरूले चेन्ज गरिसके गोपालमान श्रेष्ठले त उहाँ नेपाल त हिन्दू राष्ट्र हुनुपर्छ भन्ने किसिमको अभिव्यक्ति दिइसकेका छ अनि शशाङ्क कोइराला परिवर्तन भइसके शेखर कोइराला भइसके है अनि जानकारी अनुसार त उहाँ यो अर्जुन नरसिंहहरू पनि भइसके अनि रामशरण महतहरू भइसके भन्ने छ र ठुला नेपाली काङ्ग्रेसका नेताहरू र पदाधिकारीहरू मध्ये 3 जनाले राजा ज्ञानेन्द्रसँग दर्शन भेट पाएका छन् विगत 1.5 वर्ष यता है पछिल्लो समयमा पनि 3 जनाले पाइसकेका छन् नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूले किन पाए भने पुनरावलोकन गरे हो त्यहाँ कम्प्रोमाइज भइरहेछ दरबारबाट केही गल्ती भयो पक्कै हो किनभने त्यो बेलामा एक्जिक्युटिभ पावर लिएर राजा ज्ञानेन्द्रले नलिएको भए राम्रो हुन्थ्यो मुलुकलाई एक्जिक्युटिभ पावर लिएको अरू कुरा त संवैधानिक किसिमले भयो भन्ने छ कुरै छैन अरू कुरा त किन भएन अर्को पड्को भन्ने एउटा छ दोस्रो कुरो ड्यू प्रोसेसबाट डेमोक्रेटिकली इलेक्टेड गभर्नमेन्टले ड्यू प्रोसेसबाट डेमोक्रेटिकली रेकमेन्ड गरेर डिजल्भ भएको पार्लियामेन्ट रिभाइभ हुने कहाँ लेखेको छ लेखेको छ कहाँ कुनै लयर हुनुपर्छ सिनियर एडभोकेट हुनुपर्छ र को हुन्छ मसित कुरा गर्न आउनुहुन्छ कहाँ लेखेको छ त त्यसो छैन नि त तर अर्को पड्को के व्याख्या अनुसार त्यो भयो गरे त्यो अवस्थामा त्यसको नाजायज फाइदा लिएर अनि मन लागि परिवर्तन गरे मेजर परिवर्तनमा यदि कि रेफरेन्डम कि राम्ररी छलफल गरे भए आज यसरी राष्ट्र संस्था चाहिन्थ्यो वा हिन्दू राष्ट्र हुनु पर्थ्यो भन्ने आउँदै आउँदैन थियो निर्णय लिँदै भएको हुन्थ्यो हैन जे छ त्यही अब संसारमा नभएको घटना यही घट्यो काहीँ नभए जात्रा नेपालमा भयो भने यही हो 2-2वटा संविधान सभा
निर्वाचित भएर उनीहरूले लास्ट मोमेन्टमा एन केन गरेर एउटा खोस्टो ल्याए मसौदाको रूपमा। आफूलाई 2टा संविधान सभाले नपुग्ने आम जनता छितरबितर भएका असङ्गठित अनि र अशिक्षित पनि छन् धेरै नेपालीहरू, त्यस्तो नेपालीहरूलाई जम्मा 3 दिन दिएर उनीहरूले दिएको विचार पोको पारेर राखेको छ। त्यहाँ के लेखेको छ हेरे हुन्छ नि। र आम नेपालीको विचारमा चाहिँ 2/3 भन्दा बढीले हिन्दू राष्ट्र हुनुपर्छ भन्ने छ। तीमध्ये धेरै जसो तराईवासी छन् र राज संस्था हुनुपर्छ भनेर 75% को छ भन्ने छ। र किन खोल्दैन? खोल्ने हिम्मत गरे हुन्छ नि। यस्ता कुराले नेताहरू तत्कालको फाइदातिर जाने, राष्ट्रियता बचाउन जाँदै जाने थिए, नजानी भाले त्यही बेला त्यो कदम नचालेको भएदेखि त्यसले निरन्तरता पाउँदैन थियो राजा वीरेन्द्रबाट, त्यसपछि राजा ज्ञानेन्द्रबाट पाउँदैन थियो। अनि आज त मुलुक कहाँ हराइसक्थ्यो। अहिले त यही गतिमा गयो भने अर्को 60 वर्ष टिक्दैन मुलुक, यो त पक्कै छ टिक्दैन। नेपाल भन्ने राख्ला, प्रान्त भन्छ कि के भन्छ त्यही राख्ला, अरू केही पनि राख्दैन। त्यो हुन्छ। यो त मेरो विश्लेषण हो, मेरो अनुमान हो। जुन किसिमले अहिले बाहिरको दबाव प्रभाव छ फलानालाई मन्त्री बनाऊ भन्ने, अहिले पनि 2-3टा मेजरमा कसले बनाउँदैछौ भन्ने, कम्तीमा आजकल कहिले भने कि यो भन्ने रे आजकल 2-3टा। त्यस्तो अवस्थामा खिँदै गएको छ। अनि खिँदै गएपछि राष्ट्रियता साह्रै कमजोर छ र डेमोक्रेसी भएको बेलामा कमजोर हो भने त्यो गए गुज्रिया भयो। कुरा के भने लेजिटिमेट सरकार, हामी त निर्वाचित सरकार, हामीले गरे त आम नेपालीको यहाँ मत छ यसमा भन्छ। उनीहरूले जे गरे पनि, उनीहरूले डकारे पनि यो आम जनताको इच्छा भन्यो, उनीहरूले हाछु गरे पनि आम जनताको दुहाई दिएर उनीहरू गर्ने भए, जे गरे पनि निर्वाचित नभए हराउन अर्को चुनावमा भन्ने। त्यस्तो गयो भने अधिनायकवादी सिस्टम हुन्छ। यो कुरो चाहिँ नेपाली कांग्रेसले आफू हारेको कारणले ज्ञान आयो। नहारे ऊ पनि यसैमा जान्थ्यो, नजानी होइन। अहिले उसमा ज्ञान आछ जुन सही हो। र नेपाली कांग्रेसको पछाडि आम मूलधारका विभिन्न समूहहरू धेरै जसो उसको पछि लागेर आन्दोलन गर्ने मुडमा देख्छु म। त्यसको मतलब नेपाली कांग्रेसै सबभन्दा बलियो देखियो यो डेमोक्रेसीको मुद्दा लिएर अगाडि जाँदाखेरि। न त कसैले माया गरेर होइन, आफै अगाडि आउन चाहन्थे नि त, यो देखियो। अनि यसबाट नेपाली कांग्रेसले पनि राष्ट्रियताको मुद्दा त उठाउनु पर्दो रहेछ बा, हामी चुक्यौँ। गएको चुनावमा ओलीले त्यही नाकाबन्दीको ताका उठाएका केही मुद्दाका कारणले त्यत्रो अत्यधिक बहुमत आयो भन्ने उनीहरूलाई पश्चाताप छ। र यो पश्चाताप कायमै होस् भन्ने हामीले हो। हजुर हजुर। अन्त्यमा अब यो राजा महेन्द्रको मृत्यु पनि शङ्कास्पद मानिन्छ। उहाँको मृत्यु कालगतिले नभई कुनै षड्यन्त्रपूर्वक गरिएको भन्ने व्याख्या कहीँ सुनिन्छ। के छ यहाँको पहिला चाहिँ धारणा? अब राजा महेन्द्रको एकपटक त हार्ट एट्याक भइसकेको थियो ऊ बेलामा है। त्यो दोस्रो पटक भयो होइन 28 सालमा। त्यो हुँदाखेरि के भने एउटा चाहिँ बङ्गलादेशको कारणले उनी अत्यधिक मेन्टल प्रेसरमा थिए, उनी चिन्तित। त्यहीँबाट त राष्ट्रवादी त्यो उनको विचार झल्किन्छ। किनभने उनलाई किन चिन्ता भयो त बङ्गलादेश भन्यो भने नेपाल पनि खाला भारतले भनेर, नेपाल पनि भारतले खाला भनेर। अनि बङ्गलादेश स्वतन्त्र भएपछि नेपालका प्रजातन्त्रवादी भनिने त्यो बेलाका युवा नेताहरू, अहिलेका वरिष्ठ नेताहरू कसैले पनि विरोध गरेनन्। बङ्गलादेश हुँदाखेरि चाहिँ गरेन। त्यो त्यही हो, अत्याचार गरेको थियो पाकिस्तानले, ऊ टुक्रियो भन्ने मात्र गए। वामपन्थीले चाहिँ फेरि त्यहाँ केही पनि भएको थिएन, त्यो स्वतन्त्रै हुनु पर्थ्यो, के अरे पूर्व पाकिस्तान हुनु पर्यो भनेर उनीहरू एक पक्ष त्यसरी गए। तर महेन्द्रलाई प्रेसर थियो। किन? उनलाई नेहरूदेखि लिएर इन्दिरा गान्धीसम्म प्रेसर दिएको दिएनै। अनि उनले त जुन बेला त पछि त अब देख्यो नि, हामी सबै तिमीहरूलाई हतियार पनि दिन्छौँ, आर्थिक सहयोग पनि पूर्ण रूपमा दिन्छौँ, तिमी राजा हटाऊ भनेर भने इन्दिरा गान्धीले भनिन्, यसो भनिन्, राजीव गान्धीले भन्यो भनेर अहिले त आउन थाल्यो नि त विभिन्न वक्तव्यहरू, यो अभिमतहरू त आउन थाल्यो नि त। त्यसले नै थप पुष्टि गर्छ। त्यो प्रेसर उनमा थियो। उनी चाहिँ राष्ट्रियता, राष्ट्र चाहिँ रहनुपर्छ भन्ने सबैभन्दा चेतनशील राजा पृथ्वीनारायण सेनपछि उनी नै देखे। पृथ्वीनारायण पछि राजा महेन्द्र नै देखे। खालि उनले सत्ताच्युत गरिदिए काङ्ग्रेसलाई भएर होइन, कसको रिसले कसको के गर्ने भने जस्तै यिनीहरूले राजा महेन्द्रको यहाँ खैरो खनिया मात्र हुन्। उनले त्यो प्रेसरको कारण पनि उनलाई थियो। अब भारतले र अन्तर्राष्ट्रिय जगतले इन्टरनेसनल कन्स्पिरेसी त
80 को दशकसम्म यो 46 साल अहिलेसम्म ठाउँ ठाउँमा गर्दै आयो। इजरायलले कुनै मुलुकमा, अमेरिकनहरूले अरू मुलुकमा गरे थुप्रै केस अमेरिकन मिडिया, अमेरिकन विद्वानहरूले उदाहरण दिएका छन्। यहाँ अहिले बेली बिस्तारै लाउनु पर्दैन। भारतले पनि ठाउँ ठाउँमा गर्ने हो। भारतले अमेरिका सक्दैन, बेलायत सक्दैन। यहाँ नगरे के होला भन्ने त्यही बेलामा नि शङ्का थियो है। के कारणले भने एउटा चाहिँ राजा महेन्द्रले अहिले पनि यहाँ परराष्ट्रविद भन्ने नि यहाँ चाहिँ यसो सतैका कुरा गर्ने अलि भन्छन्। अब बाङ्लादेशलाई चाहिँ पहिला नेपालले मान्यता दिए के बिग्रिन्थ्यो र भारत त्यसै चिडिन्थ्यो भन्छन्। उनीहरूलाई चिन्तै आजसम्म हेऱ्यो भने भारत चिडिन्थ्यो भने भारतलाई जसरी पनि उसलाई मनाउने, स्वतन्त्र राष्ट्रले गर्ने व्यवहार होइन कि मनाउने, खुसी पार्ने सधैँ भन्ने राजा महेन्द्रले चाहिँ त्यो आवश्यकताभन्दा बढी त्यो बाङ्लादेशले स्वतन्त्र हुन्छु भनेर घोषणा गरेपछि पाकिस्तानी सेनाले त्यहाँ केही अत्याचार गरे हो, तर भएको भन्दा बढाइ चढाइ गर्ने हो। यो त अन्तर्राष्ट्रिय आफूमा एजेन्सीहरूको इन्टेलिजेन्सको मान्यता छ 10 दोब्बर बढाइदिनु भनेर। जहिले पनि 30 लाख उहाँ रेफ्युजी आए इन्डिया भन्यो भने 30,000 आयो भने 30 लाख भनिदिनु भन्ने हो। अनि नेपालमा आयो त्यसरी आयो भने जस्तै छ नि उहाँ भुटानको 1 लाख चान्चुन आउँदा भुटानको 6 भागको 1 भाग हो, 16-17% यहाँ रेफ्युजी भएर आयो नि। अनि त्यो बेला त 2.5 करोड पनि नेपाली थिएन। 2 करोड जति नेपाली भएको टाइममा 1 लाख आउँदा कति प्रतिशत भयो त जनसङ्ख्याको? त्यस्ता रेफ्युजी भएर आए होइन। त्यहाँ पनि त्यो रेफ्युजी जति थिए त्यसलाई बढाइ चढाइ गरेर इन्डियाको प्रोपागन्डामा हाम्रा केही बुद्धिजीवीहरू लागे। दलीय भावना भएका, दलीय भावना बेठिक थिएन होला, तर राष्ट्रियतासित कम्प्रोमाइज गरे। अब राजा महेन्द्रले बाहिरको प्रयोग गर्लान् अब भनेर उनलाई चिन्ता भएको, तर उनले अडानले हामी पहिला उसले के भने भारतले नै त्यो युद्धमा आफै सामेल भएकोले पहिला नेपालले मान्यता दियो भने भारतले दोस्रो भन्न सजिलो, समर्थन गर्न सजिलो भन्दाखेरि नेपालले मानेन। अब हामी केही दिनपछि अहिले सोचिरहेको छौँ भन्ने यहाँबाट खबर गयो। त्यसपछि भुटानले गर्न लगायो उसले। भुटानले त उसैको पल्टा रहेको भुटानले मानिहाल्यो। अनि भारत र भुटानको समर्थनपछि अरू राज्यले दिए। नेपाल 5औं-6औं कति छ, 7औं भन्दा बढी होइन। नेपाल किन त्यसरी हुन गएको भने एउटा सिद्धान्त थियो, अडान थियो। बाङ्लादेश बनेको नव स्वतन्त्र राष्ट्रका सबै छिमेकीले पहिला गरून् न भन्न उनले कुर्या। कसले गर्छन् हेरौँ, नगरे पनि हामी पछि गरौँला। सबैले गर्यो भने तत्काल गर्ने भन्दाखेरि म्यानमार त्यो बेलाको बर्माले गर्यो। बर्माले गरे भोलिपल्ट हामीले गर्यौँ। छिमेकीले नगर्ने अनि अरूले हतारमा किन गर्नु पर्यो भन्ने उनले चाहिँ। अनि भुटानले गरे बापत आजसम्म भारतमा के अरे भुटानमा एउटा मध्य पश्चिम को एउटा राज्य मलाई लाग्छ कुवेट भन्ने छ। कुवेट नभए युएई को त्यहाँको एउटा राजदूतावास छ, भारतको राजदूतावास छ, एउटा बाङ्लादेशको। त्यो बेला ऊ स्वतन्त्र भयो, उसले समर्थन गरेले तुरुन्तै गरेले 3टा मात्र झन्डा फहराउँछन् विदेशी झन्डा बाङ्लादेशमा। सार्कका अरू कुनै राष्ट्रलाई पनि उसले झन्डा फहराउन दिँदैन। नेपालको पनि त्यही स्थिति हुन्थ्यो, किनभने इन्डियाले हेर्ने हो। त्यो भने के भने त्यहाँ अरू आउँदैन। यहाँ त 116 राष्ट्रले उहाँ शान्ति प्रस्ताव है राजा वीरेन्द्रको त उहाँ 46 साल अगाडि नै ओके गरिसकेका थिए हैन। यहाँ त उहिलेदेखि नै राजदूतावास त कति आइसकेका थिए। उहाँ 16 सालको चुनाव अगाडि नै कति बनिसकेका थिए, कतिसित दौत्य सम्बन्ध राखेका थियो। भुटान भने हामी त्यही हुन्थ्यो। उसले उहाँ भागमा त्यहाँ चुखा प्रोजेक्टको मिटर पनि कति बिजुली प्रयोग गर्यो भारतले पनि त्यो मिटर चाहिँ इन्डियनले हेर्ने भइदियो। उसले ल तिम्रो आज चाहिँ 1 लाख युनिट गयो यसपालि चाहिँ भन्यो भने 1 लाख युनिट गयो, 10 लाख भन्यो 10 लाख। भुटानको हातमा होइन त्यो प्रोजेक्ट, मिटरै हेर्ने ऊ भने चाहिँ आफै विचार गरे हुन्छ। हामी त्यो हुन्थ्यौँ। त्यस कारणले महेन्द्रले त्यो ठुलो प्रेसर परेको त्यही बेलामा हुनसक्छ केही घटना त्यहाँ घटाइयो भन्ने उही बेलामा गाईगुई चाहिँ थियो। ऊ बेलामा किन मैले अब बिए पढिरहेको थिएँ अनि मभन्दा सिनियर युनिभर्सिटीका अनि त्यो बेलाका प्रजातान्त्रिक नेभी सङ्घका नेताहरूले पनि गाईगुई बेलुका रञ्जना सिनेमा हल नजिक त्यहाँ यसो बिजुली पानी लगाए बेलामा कुरा गर्थे, यसो पनि भन्छन् भनेर। त्यही बेला अहिले वरिष्ठ नेता भएको छन्, कोही पटक मन्त्री भइसकेका उनीहरूले युनिभर्सिटीमा उनीहरू पढ्थे, उनीहरूले त्यो बेलामा गाईगुई कुरा गर्थे। अरू राजनीतिज्ञहरूले पनि मेरो घरमा आउँदाखेरि ठुला उनीहरूले कुरा गरे बेला नि शङ्का गर्थे। यो बाहेक मलाई थाहा छैन
तर यस सन्दर्भमा एउटा उदाहरण दिनै पर्छ। राजा वीरेन्द्रको समयमा अहिलेका राजा, भुटानका राजा, उनका पिताजी उनले आफै स्वैच्छिक अवकाश लिएका अनि जिग्मे वाङचुक, उनी र उनको श्रीमतीसित छलफल भएछ र उनीहरूले भारतीयहरूले थाहा नपाउन् भनेर गोप्य रूपमा नेपाल पठाएर वीर हस्पिटलमा यो राजा जन्मेका, यी राजा। अनि वीर हस्पिटल भनेको महाराजगञ्जमा एउटा एक्सटेन्सन विङ राखे, एक्सटेन्सन, त्यहाँ छुट्टै घर भाडामा लिएर वीर हस्पिटलबाट सबै इक्विपमेन्ट लगेर यिनी त्यहाँ जन्मेका। यिनी त्यहाँ जन्मिएको चाहिँ सबभन्दा पहिला मैले नै यहाँ, अनि त्यो बेलामा यो प्रसुति गृहकै डाक्टर दिव्यश्वरी मल्ल सबभन्दा उनी जान्ने मध्ये, पारखी मध्ये उनी पनि थिइन्। अनि उनी त्यहाँ गएर हेरचाह गरेको भन्ने थियो। अब अहिलेको राजा यहाँ यो के अरे 8-10 वर्ष अगाडि 2011 जस्तो लाग्छ मलाई, 10/11 साङ्घाईमा सबभन्दा ठुलो अन्तर्राष्ट्रिय एक्जिबिसन भयो। त्यो एक्जिबिसनमा सबैको 4 कुने बिल्डिङ, अमेरिकाको पनि, बेलायतको पनि, जर्मनीको पनि, जापानिजको पनि, नेपालको त यहाँको हनुमान ढोका, उहाँ भक्तपुर, उहाँ भूपतेन्द्र मल्लले बनाएको दरबार जस्तो, सिद्धिनरसिंह मल्लले पाटनमा बनाए जस्तो, बा यहाँ काठमाडौँमा प्रताप मल्लले बनाए दरबार जस्तोको छाँटकाट आउने गरी पुरा त्यहाँ लाइभ त्यो जीवन्त दिएर त्यस्ता दरबार र टेम्पल्सहरू बनाइदिएको थियो। त्यो देख्दा जो आए पनि मुग्ध हुने, जो आए पनि मुग्ध हुने भएपछि राजा, भुटानका राजा अहिलेका केशर नामग्याल, उनी गएछन्। अनि उनले त्यहाँका प्याभिलियनका प्रमुखलाई नेपालीमै बोले उनले, दाइ यस्तै हुनुपर्छ, हामीले हाम्रो संस्कृति यसै गरी संस्कृतिको रक्षा गर्नुपर्छ, साह्रै राम्रो छ। म पनि उही नेपाली एकै सासमा भने, म पनि उही नेपालमै जन्मिया हो नि वीर हस्पिटलमा भनेका थिएँ उनले। त्यसपछि यहाँ अहिले त आयो हो भन्ने पुष्टि भयो। त किन दिएको भने सिक्किममा त्यो उनी अन्तिम चोग्याल राजा, उनी राजा हुँदैनथे, उनभन्दा अगाडिका त्यो कुनै टाइममा के भएछ भने उनी उत्तराधिकारी हुने एकमात्र थिए। उनी वान वेबाट मोटर हाँक्या, वान वे राइट डाइरेक्सनबाट, अपोजिट डाइरेक्सनबाट एउटा ट्रक आएर हिर्काएछ। वान वे रोडमा अपोजिट डाइरेक्सनबाट ट्रक आएर खसाल्दियो, मरे। तर पनि सिक्किम टिक्यो त्यो बेला चाहिँ। त्यस्तोले पनि उनी प्रभावित भए। यिनीहरूको त वैवाहिक सम्बन्ध हुन्थ्यो भुटान सिक्किमको, होइन? त त्यो पनि भएर होला, नत्र उनीहरूले कलकत्ता लगाए हुन्थ्यो। आखिर ब्रिटिस साम्राज्यको पहिलो राजधानी त कलकत्तै हो नि, त्यत्रो सुविधा छ। दिल्ली जहाँ लगे पनि हुन्थ्यो नि, यहाँ लगे। अनि यहाँबाट उनी त्यहाँ गए, त्यहाँ जन्मे। अनि भारतीयहरूलाई चाहिँ यसो पऱ्यो, उनीहरूसित सोध्न नि परेन, केही नि, खुर्क पठाए जस्तो भयो, टेक्निकली करेक्ट भए। भारतीयहरू चिडिए त भन्नु भने केही छैन। उहाँ पठाएँ, राजा वीरेन्द्रले उहाँ सन्देश पठाएको थिएँ, यहीँ भने उहीँ खातिर गरेँ, उहीँ पाएँ भनेर भन्यो। त्यस्तो गर्ने किनभने त्यो राष्ट्रियताको झल्को हो। क्या उनीहरूले विश्वास गरे नेपालीहरू यी राजा भने आफ्नो अडानमा बस्छन्, अरूले प्रेसर दियो भने सकेसम्म थेक्छन् भनेर त। अनि राजा वीरेन्द्रले 46 सालकोमा भारतले पुरा सहयोग गरेर भारतीय ठुला नेताहरू, अपोजिसनका नेताहरू धेरै यहीँ आएर काठमाडौँमा आएर आन्दोलनको लागि आह्वान गरेका थिए। यस्तो घटना कहीँ पनि छैन। उहाँ के नेटोको मेम्बर अथवा यिनीहरू युरोपमा चाहिँ टर्कीकै भनौँ न, टर्कीको राष्ट्रपति युरोपमा गएर म आफ्ना एक्सप्याट्रियट्सहरूलाई चाहिँ, टर्किस एक्सप्याट्रियट्सलाई भाषण गर्छु भन्दाखेरि स्वीकृति नै दिएन त्यहाँ चाहिँ। यो त 3 वर्ष पनि भएको छैन। यहाँ त चन्द्रशेखरदेखि लिएर उहाँ जोर्ज फर्नान्डेसदेखि लिएर अमेरिकाको सोलाजदेखि लिएर यी सबैजना यहाँ आएर आन्दोलनको लागि आह्वान गर्न दिइयो। त्यो बेलामा चाहिँ राज्य कमजोर किन भयो भने समर्थन गर्ने पुरा राष्ट्र चिन्तन भएर यो त भएन है। सबभन्दा पहिलो प्राथमिकता राष्ट्रियता, त्यसपछि प्रजातन्त्र भनेर जानुपर्ने यिनीहरू गएन। तत्काल फाइदाको लागि गए। पछि त त्यसैको बलमा अनेक किसिमको पेज लाउँदै लाउँदै अहिले त नेकपा विपक्षी दलमा भएको काङ्ग्रेसको पोल खोल्ने, कङ्ग्रेस विपक्षमा रहेको बेलामा नेकपाको पोल खोल्ने, दुईटै चोर हुन्।